Brought to you by YY ज्ञान ज्योति। यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। Life is so sleek in my kitchen. Have a life, kara enjoy. Authorized distributor for Nepal, Kitchen Concepts Private Limited. Breeze Cement, solid technology ले बन्छ solid cement. हिमालय टेलीविजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आपने सभी को चाहे तो हर शनिवार 10:15 बजे आनियो यो कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत है। आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से। आपकी पंक्तियां। गलतियों से जुदा तू भी नहीं मैं भी नहीं, दोनों इंसान हैं खुदा तू भी नहीं मैं भी नहीं, तू मुझे और मैं तुझे इल्जाम लगाते हैं मगर अपने अंदर झांकता तू भी नहीं मैं भी नहीं, गलत फहमियों ने पैदा कर दी दूरियां वरना फितरत का बुरा तू भी नहीं मैं भी नहीं। आप लोग भी पंक्तियां लिख कर भेज सको हो। आपनो nepal@himalaytv.com पर ईमेल करो। आपको नाम, ठिकानों और एक पासपोर्ट साइज की फोटो जरूर भेजिएगा। मैं लोग प्रयास करांगा हर एपिसोड में कुछ न कुछ पंक्तियां दिखाई जाए। आगे अब आज का अतिथि से बातचीत। आज आपने कने एक ऐसा अतिथि है जो कि आंख के ट्रीटमेंट के लिए नेपाल में गॉडफादर के रूप में जाना जावा है और नेपाल में पहलो आंखा अस्पताल का जन्मदाता भी है और नेपाल नेत्र ज्योति संघ का जन्मदाता भी डॉक्टर रामप्रसाद पोखरेल। आओ कार्यक्रम में इना को स्वागत करा और इना से आंख के विषय में कुछ जानकारियां लेने की कोशिश करांगा। डॉक्टर साहब कार्यक्रम में यहाँलाई स्वागत छ। नमस्ते। डॉक्टर साहब अचेल एक्टिभ प्र्याक्टिसमै हुनुहुन्छ कि छोड्नुभयो अथवा भनौं आँखा रोगीहरूलाई कसरी सेवा पुर्याइराख्नु भएको छ? दुई तीन तरिकाबाट। एउटा त म अहिले पनि बिरामीहरू हेर्दैछु। एभरेस्ट नर्सिङ होममा हामी हेर्दैछौँ, इभिनिङ होममा हेर्छु। बिहान बिहान चाहिँ म काठमाडौँ मेडिकल कलेजमा पढाउन जान्छु। त्यहाँ आँखाका रोग हेरेर बिरामी हेर्ने पनि गर्छु र पढाउने पनि गर्छु। र आफ्टरनुनमा चाहिँ म नेत्र ज्योति संघमा जान्छु र हाम्रा 16वटा अस्पताल छन् अधिराज्यभरि, तिनीहरूको निरीक्षण गर्ने र अरू 65वटा अरू अस्पतालहरू पनि छन्, प्राथमिक उपचार केन्द्रहरू छन्। त्यसको के भएको छ, कस्तो भएको छ। अर्को विदेशी दात्री संस्थाहरू पनि मका भेट गर्न आइरहेका हुन्छन्, जसबाट हामीले डोनेसन लिन्छौँ, सहयोग लिएका छौँ। उनीहरूसँग पनि भेटघाट गर्ने, योजना बनाउने, यस्तैमा म बिजी नै भइरहेको हुन्छु प्रायः। अनि नेत्र ज्योति संघ लगायतका संस्था मार्फत नि विभिन्न सामाजिक सेवा कार्यहरू गर्नुहुन्छ। त्यो सामाजिक सेवा कतिको गाह्रो हुँदो रहेछ डाक्टर साहब? सुरुमा त गाह्रो हुँदो रहेछ, तर हामीले अहिले के गरेका छौँ भनेदेखि हरेक ठाउँमा जहाँ अस्पताल छन् त्यहाँ लोकल सहभागिता, जनसहभागिताले परिचालन गरेका छौँ। हामी चाहिँ खालि पोलिसी बनाउने, अब एक्सपर्ट मान्छेलाई ट्रेनिङ दिने भन्ने काम, इक्विपमेन्टहरू दिने काम चाहिँ नेतृत्वले गर्छ। बाँकी चाहिँ लोकल कम्युनिटीले नि चलाउनु भन्छ। त्यही लोकल समिति छ, उनीहरूले नि अस्पताल चलाउँछन्। केही गाह्रो पर्दा हामीलाई लेख्दछन्, नभएदेखि उनीहरूले नि सञ्चालन गरिरहेका हुन्छन्। अनि नेपालमा पहिलो आँखा अस्पताल सुरु गर्ने श्रेय यहाँलाई जान्छ। त्यो सुरु गर्नलाई चाहिँ कतिको सङ्घर्ष गर्नु परेको थियो? ठुलो सङ्घर्ष गर्नु पर्यो। जब म पहिले आएर वीरस्थलमा काम गर्न थालेँ, त्यहाँ वेटिङ लिस्ट बिरामीको जो टाढाबाट बोकेर दुईटै आँखा अन्ध भएर आएका हुन्छन्, ती बिरामीलाई कमसेकम 1 वर्षभन्दा बढ्ता पालो पर्खिनु पर्दथ्यो र तिनीहरू फर्केर आउँदैनथे। फेरि मैले जब आई काम गर्न धेरै ठाउँमा जिल्लाहरूमा पुगेँ, त्यहाँ पुग्दाखेरि एकै ठाउँमा मैले 400-500 अपरेसन गर्नु पर्यो 1 हप्ताभित्रमा। र आँखाको ठुलो समस्या देखेको हुनाले नेपाल सरकारकै तर्फबाट के गरौँ भन्ने लाग्यो। तर सरकारको प्राथमिकता डायरिया, डिसेन्ट्री, मलेरिया इन्दुरमा भएको हुनाले आँखामा सुनेनन् मेरो कुरा। नसुनेको हुनाले अब जनताको तर्फबाट पनि के गर्न पर्छ भनेर मैले राइट मान्छे को हुन् भनेर विचार गर्दै 1 वर्ष जति मैले मान्छे खोज्दैमा लगाएँ। त्यसपछिबाट हामीले काठमाडौँ नगरपालिकामा एउटा मिटिङ कल गऱ्यौँ। त्यसबाट एउटा आँखा अस्पताल स्थापना गर्ने प्रस्ताव मैले राखेँ। त्यो सहयोगी मान्छेहरू जुटे। त्यसबाट हामीले
30 सालमा आँखा सालको स्थापना भयो WHO को सेमिनारमा काम गर्दै जाँदाखेरि मैले नेपालमा कतिमा सताइएको छु, आँखाको समस्या कस्तो ठुलो छ भनेर मैले त्यहाँ अन्तर्राष्ट्रिय समूहमा मैले बोलेपछिबाट धेरै मान्छेहरू नेपालमा सहयोग गर्न भनेर तत्पर भए। तत्पर हुँदाखेरि एकजना लेडी थिइन् निकोल ग्रासे भन्ने, उनले भर्खर मात्र नेपाल र भारतमा स्मल पक्स इरेडिकेसनमा काम गरेकी थिइन्। उनले भनिन् क्यान आई कम एन्ड हेल्प यु, क्यान आई कम एन्ड सिट विथ यु भनिन्। मैले हुन्छ भने त्यसपछिबाट उनी आइन्, मैले कुराकानी गरेँ। उनले भनिन् म तिमीलाई पैसा जम्मा गरिदिन्छु, हामी काम गरौँ सँगै भनेर भनिन्। मैले हुन्छ भने उनलाई बोलाएँ। मैले नेपालमा आएर हामीले सल्लाह गऱ्यौँ। उनी युरोपमा गएर पैसा सङ्कलन गर्न कोसिस गरिन्। पैसा सङ्कलन हुँदै जाँदाखेरि नेदरल्यान्ड गभर्मेन्टबाट सबभन्दा बढ्ता पैसा उठ्यो, जर्मनीबाट, नर्वेबाट, फ्रेन्चबाट पनि पैसा के उठ्यो। अब यत्रो ठुलो रकम त्यसै व्यक्तिलाई दिने कुरा भएन, नभएको हुनाले WHO मार्फत दिने भन्ने कुरा भयो। WHO मार्फत दिने भएपछि पैसा त आयो, नेपालमा आउने भयो। अब के गरी खर्च गर्ने भन्ने ठुलो समस्या थियो मलाई। अनि हामीले भन्यौँ नेपालमा सर्वे गरौँ भन्ने कुरा भयो। मेरो र निकोल ग्रासेको चिठी लेख्यौँ, धेरैतिर अमेरिकामा बेलायतमा चिठी लेख्यौँ सर्वेको विषयमा। कसैले पनि राय दिएनन्। ब्लाइन्डनेस भनेको 1% हुन्छ, किन यत्रो पैसा खर्च गर्छु भने। तर हामीले मान्यौँ न र हामीले सर्वे गऱ्यौँ। सर्वे गर्दा अमेरिकाबाट एक्सपर्ट ल्यायौँ र नेपालको हरेक जिल्लामा सर्वे भयो। 6 महिना जति सर्वे भएपछिबाट हाम्रो नतिजा निस्कियो। नेपालमा अन्धोपनको मुख्य कारण मोतियाबिन्द रहेछ, नम्बर 1 कज। दोस्रो ट्रकोमा, रोहे भन्छन् हिन्दीमा, नेपालीमा खस्रो रोग भन्छन्, त्यो रहेछ। त्यो पनि तराई क्षेत्रमा, सुदूरपश्चिममा, मध्यपश्चिममा सबभन्दा बढ्ता रहेछ, थारू जातिमा सबभन्दा बढ्ता रहेछ। त्यसपछि कुपोषणबाट केटाकेटीको आँखा भिटामिन ए को कमीबाट बिग्रिने जेरोप्थाल्मिया भनिन्छ, त्यो रोग रहेछ। यो रोग सबै पत्ता लगाएपछिबाट हामीले के गर्यौँ भनेदेखि स्वास्थ्य मन्त्रालयको यो प्रायोरिटी नभएको हुनाले भर्खर मात्र स्थापना भएको नेत्रज्योति सङ्घ थियो, त्यसले यो अभिभारा लियो। मैले सल्लाह गरेँ कि अरू सबै मेम्बरसँग यो हामी लिउँ अभिभारा भन्यौँ र हामीले नि अभिभारा लिउँ। र हामीले के गर्यौँ भने एउटा मास्टर प्लान बनायौँ। त्यो मास्टर प्लानमा पहिलो मोतियाबिन्दलाई निर्मूल गर्ने, जो बाइल्याटरल मोतियाबिन्द छन् तिनीहरूको निर्मूल गर्ने, ट्रकोमालाई कन्ट्रोल गर्ने, जेरोप्थाल्मिया कन्ट्रोल गर्ने भनेर गऱ्यौँ। अरूको चाहिँ हरेक अञ्चलमा एउटा अस्पताल स्थापना गर्ने। त्यो स्थापना गर्नको निमित्त हामीसँग त म्यान पावर पनि थिएन, इक्विपमेन्ट पनि थिएन। नभएको हुनाले विभिन्न राष्ट्रसँग हामीले गुहार माग्यौँ। मैले पनि चिठी लेखेको छु हरेक राष्ट्रसँग। जस्तो जर्मनीलाई हामीले चिठी लेख्यौँ, त्यहाँबाट एउटा संस्थाबाट डाक्टर हेनिङ आइपुग्नु भयो, उहाँलाई हामीले सागरमाथा अञ्चल जिम्मा ल्यायौँ। त्यस्तै हामीले नर्वेमा चिठी लेख्यौँ, नर्वेबाट डाक्टर अल्फ्रेड समर आउनुभयो। अल्फ्रेड समर होइन, उहाँ अर्को एकजना डाक्टर आउनुभयो नर्वेबाट, उहाँले हामीले सेती अञ्चल जिम्मा ल्यायौँ। यसै गरी भिन्न भिन्न अञ्चल भिन्न भिन्न राष्ट्रलाई जिम्मा लगाएर त्यहाँ अस्पताल पनि स्थापना गर्ने, बनाउने, म्यान पावर पनि क्रिएट गर्ने। जब नेपाल सेल्फ सफिसियन्ट हुन्छ तपाईँहरूले ह्यान्डओभर गर्ने भनेर भन्यौँ। त्यसअनुसार हुँदै गयो। अब लाहानमा सुरुमा केही पनि थिएन लाहान, तर हामीले डाक्टर हेनिङ आइसकेपछिबाट हामीले हेनिङलाई डाक्टर लाहानमा पठाइदियौँ। उहाँले त्यहाँ 31 वर्ष काम गरेर पोहोर सालमा त त्यहाँ छोडेर जानुभयो। 31 वर्षमा त्यहाँको धेरै कुरा कायापलट भएको छ। हजुरले जुन बताउँदै हुनुहुन्छ त्यो हिसाबले निकै सङ्घर्ष यात्रा धेरै लामो छ। यो 43 वर्षसम्मको मेरो सङ्घर्ष हो यो। हजुर। त्यसो गर्दै जाँदाखेरि अब अहिले नेपालमा आँखाको रोगको विषयमा हरेक अञ्चलमा आँखाको अस्पताल पुगेको छ। प्राय 65-66 जिल्लामा पनि अस्पताल पुगिसकेको छ। प्राथमिक उपचार केन्द्रहरू भइसकेको छ। म्यान पावर पहिले 3 जना मात्रै थियौँ सुरु गर्दाखेरि, अब अहिले 150 जति आँखाका डाक्टरहरू पनि पुगेका छन्। अनि डाक्टर साहब, जस्तो सामान्यतया नेपालीहरू नि उपचारका लागि भारत त जान्छै जान्छन्, मौका पर्यो भने विदेश पनि जान चाहन्छन्। तर हामीले सुनेका छौँ कि आँखाको लागि चाहिँ विदेशबाट नेपालमा आउँछन्, के यो सत्य हो? यो सत्य हो। किनभनेदेखि अब अहिले हामीले आँकडा हेर्दाखेरि सालमा हामीहरू 3 लाख जति अपरेसन गर्छौँ मोतियाबिन्दको। 3 लाखहरू मध्येमा
70,000 जति चाहिँ नेपालीका हुन्छन् होला, अरू हाम्रै पडोसी मित्र राष्ट्रका मान्छेहरू हुन्छन्। हाम्रा नेपालीहरू अहिले उसमा अफ्रिकाको केही भागमा, त्यस्तै हामीहरूको तिब्बतमा र अरूतिर पनि गएर सेवा गरिदिइरहेका छन्। र तपाईँ अहिले देख्नुभयो भने पहिले जाँदाखेरि सीतापुरतिर जानुभयो भने सबै ढाकर बोकेका, टोपी लगाएका नेपालीहरू भात पकाइरहेका देख्नुहुन्थ्यो। अब त्यो सबै ट्रेन बदलिएको छ। तपाईँ धनगढीमा जानुभयो भने जङ्गलका मन्दिर सबै भारतबाट आएका धेरै बिरामीहरू त्यहाँ बसाइरहेका, पकाइरहेका, रोटी पकाइरहेका सबै देख्नुहुन्छ। किनभनेदेखि त्यहाँभन्दा यहाँ सस्तो छ, त्यहाँभन्दा यहाँ क्वालिटीको छ र हामीहरूको ठग्ने प्रवृत्ति पनि छैन। त्यसो भएको धेरै मान्छे नेपाल आइरहेका छन्। अनि डाक्टर साहब, जस्तो आँखामा सामान्यतया नेपालमा विशेष गरी कस्ता कस्ता रोगहरू चाहिँ देखिएका छन् र त्यसको ट्रिटमेन्ट चाहिँ के सबै नै अब नेपालमा हुन्छ त? प्रायः सबै रोग नेपालमा हुन्छ, तर अहिले पनि रेटिनाको विषयमा सबैतिर भइरहेको छैन। एक दुई ठाउँमा लिमिटेड, जस्तो तिलगाउँमा हुन्छ, टिचिङमा हुन्छ, लाहानमा हुन्छ, विराटनगर हुन्छ, तर सबैतिर भएको छैन। हामी त्यसलाई चाहिँ व्यवस्थित गर्दैछौँ, किनभने इक्विपमेन्ट पनि धेरै चाहिने। फेरि पहिलेभन्दा अहिले डायबिटिज रोग पनि धेरै बढेको छ। त्यसले गर्दा दृष्टि पर्दामा धेरै बेकार हुन्छ। धेरै मान्छेले अज्ञानताले पनि भइरहेको छ। जस्तो अब चोटपटक लाग्यो भनेदेखि 5-10 रुपियाँको औषधिले निको हुन सक्ने रोग हुन्छ त्यो, एन्टिबायोटिक ड्रप्स हाल्दाखेरि। तर मान्छे अज्ञानताले गर्दा कहिले चोप हाल्छन्, कहिले दुध हाल्छन्, के हाल्छन्। जब आँखा बिग्रिसकेपछि उनीहरू आउँछन्, जब पेनफुल कन्डिसन हुन्छ आउँछन्। आँखाभित्र पिप भरिएपछिबाट हामीले अर्को उपाय छैन, आँखा निकालिदिनु पर्ने हुन्छ। र त्यो मान्छे जब गाउँमा जान्छ, सोध्छन् मान्छेले के गरे त अस्पतालमा भन्दाखेरि आँखा निकालिदिए। र मान्छेमा के भ्रम पर्छ भने अस्पताल जानु हुँदो रहेछ, आँखा निकालिदिन्छन् भन्ने पर्दछ। तर त्यो अज्ञानताले त्यही मान्छे पहिले सुरुमा आएको भए आँखा टेको हुन्थ्यो, ढिलो आएको हुनाले उसको भाग्य बिग्रियो। त्यस्तो भइरहेको छ। अरू कुरा चाहिँ म के पनि भन्न चाहन्छु भनेदेखि हरेक आमा बाउले आफ्ना छोराछोरीलाई स्कुल जाने बेलामा एकपल्ट आँखा चेकअप गराउन्। किन सुरुमा चेकअप भयो भने 9-10 वर्षको उमेरभन्दा अगाडि आँखा चेकअप गरियो भने त्यो कहिले पनि बिग्रन पाउँदैन। सुरुकै बेलामा सब ठिक हुन सक्दछ। ढिलो भयो भनेदेखि एउटा आँखा देख्ने एउटा आँखा नदेख्ने हुन जान्छ। त्यसो गर्दा त्यो नदेख्ने आँखा चाहिँ बाङ्गो भएर डेढो पनि हुन्छ, अकर्मण्य हुन्छ र पछि उपचारबाट पनि ठिक नहुने हुन्छ। त्यसो भएको हुनाले हरेक आमा बाउले हरेक आफ्ना बच्चाहरूलाई, छोराछोरी दुवैलाई आँखा चेकअप गराउन् भन्नु म चाहन्छु। त्यसो भयो भनेदेखि पछि बिग्रनबाट बच्दछ। र हामीले पनि स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयसँग मिलेर कम्पलसरी गर्दैछौँ, भिजन सर्टिफिकेट दिने स्कुलमा एडमिसन गर्दा भन्ने पनि गर्दैछौँ। त्यो बडो उपयोगी हुन्छ जस्तो लागेको छ मलाई। त्यही धेरै मान्छेले अज्ञानताले पनि धेरै बिग्रिएको छ। जस्तो सूर्यग्रहण हेर्छन्, सूर्यग्रहण सिधै हेरो भनेदेखि डाइरेक्ट इफेक्ट पर्दामा पर्छ र त्यो पर्दा त जल्न सक्दछ। जल्यो भनेदेखि त्यो फेरि निको हुँदैन, पैसामा अलिकति कमजोर आँखा भइरहेको हुन्छ। धेरै अज्ञानताले पनि धेरै कुरा भइरहेको छ। ती सेवा भएर पनि मान्छेले सेवा लिइरहेका छैनन्। अज्ञानताले गर्दाखेरि उनीहरू आइकाम पर्खेर बसिरहेका हुन्छन्, जबकि सेवा सधैँभरि पाइरहेको छन्। 12 महिना सेवा छ, तर तै पनि आइकाममा हुन्छ भन्ने मान्छेमा यो प्रवृत्ति भइरहेको हुन्छ। त्यसो हुँदा त्यो नपर्खुन् भन्ने म चाहन्छु। अनि यो आँखालाई चाहिँ रेगुलर चेकअप चाहिँ कतिको गर्नुपर्छ डाक्टर साहब? यसो हुन्छ, एकपल्ट राम्रोसँग चेकअप गरेपछिबाट यङ मान्छेलाई साथ चेकअप गर्न पनि पर्दैन होला। तर यदि चस्मा लगाउने मान्छे छन् अथवा आँखा कुनै डिफेक्ट छ भने 6 महिनामा चेकअप गर्नु बडो राम्रो हुन्छ। त्यसमा के परिवर्तन भएको छ भने त्यो पनि देखिन्छ। चस्मा कहिले बदलिने हुन सक्दछ, रेटिनामा कुनै डायबिटिज भएको छ, ब्लड प्रेसर भएको छ भने त्यसभित्र हिमोरेज हुने, अरू विकार पनि हुन सक्दछ। त्यसो भएको हुनाले रोगी मान्छेले, डायबिटिज ब्लड प्रेसर भएको मान्छेले चाहिँ 6 महिना चेकअप गर्ने जाति हुन्छ। निरोगी मान्छेले 1-2 वर्ष चेकअप गरे पनि हुन्छ, बीचमा चेकअप गरिरहनु जरुरत छैन। अनि जस्तो एउटा स्लोगन छ, रक्तदान जीवनदान, आँखा दान महादान। तर सामान्यतया अझै एउटा के सोच पाइन्छ भने आँखा दान गर्दाखेरि चाहिँ आँखा दान गर्नुहुन्न मृत्युपछि पनि भन्ने आम जनतामा अझै पनि छ। यसलाई हजुरले कसरी लिनुहुन्छ? यो चाहिँ एउटा भ्रम मात्रै हो। मान्छेले झन् आफूले दिएको दानबाट आफू त मर गइहालिन्छ। त्यो आफ्नो दिएको नानीबाट अर्को मान्छेले देख्छ भने त झन् त्योभन्दा खुसी के। अब सबभन्दा ठुलो दान नि पुण्य हो। पुण्य कमाउनु भनेको नि अरूलाई
हित गर्नु राम्रो गर्नु हो नि। त्यसो भएको हुनाले म चाहिँ त्यसलाई पुण्य जस्तो सम्झिन्छु। कोही मान्छेले आफ्नो आँखा अरूले दान दिन्छ भने त ठुलो पुण्य कमाएको हुन्छ, त्यसलाई म नराम्रो सम्झिन्न। अच्छा, अनि आँखा दान जुन भनिराखेका छौँ नि हामी, ज्यादातर भ्रम एउटा के छ भने त्यो आँखा निकाल्ने भनेको पुरा गुच्चा नै निकाल्ने हो भन्ने भ्रम छ, त्यो हो कि होइन डाक्टर? त्यो पटक्कै होइन, किन हामी आँखा निकाल्दाखेरि आँखाको पुरा गेडी निकाल्दैनौँ। बाहिरको जुन देख्ने भाग छ, कर्निया भन्छौँ, नानी भन्छौँ हामीहरू, कन्यका भन्छौँ संस्कृतमा, त्यो मात्रै निकालिन्छ। आँखा गेडा त्यही रहन्छ, आँखा गेडा केही पनि छुँदैन, बाहिरको भाग मात्रै निकाल्छौँ र त्यो अर्को मान्छेको उसमा जोडिन्छ। अनि त्यो जुन निकाल्ने जुन प्रक्रिया हो नि, मृत्यु भइसकेपछि कति घण्टाभित्र निकालिसक्नुपर्छ डाक्टर? यस्तो हुन्छ, त्यो समयमा भर पर्छ। जाडोको समयमा 7-8 घण्टाभित्र निकालिनुपर्छ, गर्मीको बेला 3-4 घण्टाभित्र निकाल्नुपर्छ। निकालिसकेर त्यो आँखा हामीहरू एउटा सोल्युसनमा राख्दछौँ, जो नबिग्रिने खालको सोल्युसनमा राखिन्छ। त्यसमा 1 हप्तासम्म रहन सक्दछ, तर जति सक्दो चाँडो गरेर उति राम्रो हुन्छ। डाक्टर साहब, हामी एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, एक छोटो सो ब्रेक ले रहे हैं, लेकिन ब्रेक में जाने से पहले ये हफ्ता को दर्शक प्रश्न एक बार। यो हफ्ता को दर्शक प्रश्न, अंग्रेजी भाषा को अंक गणना अर्थात न्यूमेरिक काउंटिंगलाई लेख्दा यी मध्ये कुन अक्षर प्रयोग हुँदैन? अप्सन ए, अप्सन बी, अप्सन सी र अप्सन डी। दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाई को गिफ्ट ह्याम्पर। ब्लूबर्ड मल त्रिपुसमा रहेको तर्बन तड्का रेस्टुरेन्टका तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई। ग्रीन लाइन को स्टीम आइरन प्रत्येक हप्ता 1 जनालाई। कलर्स मोबाइल एक्स फ्याक्टर स्टार प्रत्येक 2 हप्तामा 1 जनालाई। प्रत्येक महिना सीजी को मिक्सर ग्राइन्डर 1 जनालाई। विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ। Brought to you by वाईवाई ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। वाईवाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। Life is so sleek in my kitchen. अब लाइफ कर एन्जॉय। Authorized distributor for Nepal, Kitchen Concepts Private Limited. ब्रिज सिमेन्ट, सॉलिड टेक्नोलॉजीले बन्छ सॉलिड सिमेन्ट। ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं आंख का डॉक्टर रामप्रसाद पोखरेल जी से, और इन बातचीत ने फिर से आगे बढ़ावा। अनि यो जुन त्यो आँखा दानका जुन कुरा भइराखेका छन्, जुन रेटिना निकाल्नु पर्छ अथवा कति मान्छेले मैले आँखा दान गरे भन्छन्, तर त्यसमा साँच्चै नै मृत्युपछि आँखा चाहिँ दान भएका आँखाहरू आउने प्रतिशत कतिको छ डाक्टर साहब? यस्तो हुन्छ, जति मैले आँखा दान जस्तो कर्नियल ग्राफ्ट गरेँ आँखा दानबाट भनेर भनौँ, त्यो चाहिँ मैले धेरसो गएर चाहिँ वीरस्थलमा जो मान्छे मृत्यु भयो, एक्सिडेन्टल डेथ भयो, अथवादेखि जो मरेर मर्चरीमा राखेको छ, त्यस बेला त्यहाँका स्टाफहरूले, नर्सिङ स्टाफले मलाई सूचना गर्छन्, म तुरन्त जान्छु र निकाल्छु, त्यसपछिबाट भएको हुन्छ। त्यो मरेको 3-4 घण्टाभित्र प्राय निकालिएका छन्। कति त मैले जेलभित्र गएर पनि निकालेको छु, त्यसभित्र गएको छु। कति ठाउँमा चाहिँ कुनै मान्छेहरूले पहिले नै मर्ने बेलामा यो मलाई दान दिन्छु भनेर भन्नुभयो। जस्तै हिरालाल विश्वकर्माले दान दिनुभयो, रामराज पौडेलले दान दिनुभयो। उहाँले मृत्यु हुनुभन्दा अगाडि मर्ने बेलामा दान दिएको हुनाले मैले मृत्यु हुने बित्तिकै वीरस्थलमा गएर दान निकालेको हुँ। त्यस्तै गरी एक्सिडेन्टबाट मर्ने पनि धेरै मान्छेहरू हुन्छन्, जेलबाट पनि हामी निकालेका छन्। तर मुख्य कुरा के हुन्छ भने जब मान्छे मर्छ पहिले नै उसको परिवारलाई थाहा छ, उसले खबर गर्छ, अनि हामीहरूको मान्छे रेडी हुन्छौँ। हामीले धेरै अप्सन गर्न पर्ने मान्छेहरूको लिस्ट राखिछोडेका हुन्छौँ, नम्बर राखेका हुन्छन्, अनि हामी तुरन्त टेलिफोन गर्छौँ, जो पहिले आउँछ उसैलाई भर्ती गर्छौँ र त्यो आँखा प्रयोग गर्छौँ। अनि यो आँखा जुन ट्रान्सप्लान्ट गर्छौं नि अरू कसैमा, त्यो गर्दाखेरि जसको आँखा लिइएको हो, यदि उसले ठूलो चस्मा प्रयोग गरेका थियो अथवा त्यो व्यक्ति जसको आँखा लिएका छौं, त्यो नेचर चाहिँ कतिको ट्रान्सफर हुन्छ डाक्टर साहब? त्यो त हुँदैन। त्यो नेचर हाई मापया छ, एकदम धेरै बाक्लो चस्मा लाउँछ भने त्यस्तै लाउनुपर्छ भन्ने छैन। अलिअलि केही न केही परिवर्तन होला, तर त्यस्तो हुँदैन, केही पनि हुँदैन। अनि एउटा अचेल एउटा कन्ट्याक्ट लेन्स लाउने खुबै प्रचलन बढेको छ। केही चाहिँ चस्मा प्रयोग गर्न नपरोस् भनेर लाउँछन्, केही चाहिँ आँखाको नानीको रङ फेर्नका लागि फेसनमा पनि लाउँछन्। यो कतिको हानिकारक छ डाक्टर साहब? त्यति हानिकारक पनि छैन। कन्ट्याक्ट लेन्स पनि एउटा सफ्ट कन्ट्याक्ट लेन्स र हार्ड कन्ट्याक्ट लेन्स दुइटै हुन्छन्।
सफ्ट कन्ट्याक्ट लेन्स चाहिँ कम हानिकारक छ हार्डभन्दा। तर त्यो के भने त्यसबाट देखिन्छ, नदेख्ने मान्छेले देख्दछ। खास गरेर नयाँ युवतीहरू बिहे गर्नुभन्दा अगाडि पनि चस्मा लगायो भने केटाले मन पराउँदैन भनेर लाउने चलन छ, हिरो हिरोइनले पनि लाउने चलन छ। तर त्यो के भने सधैँभरि धेरै वर्षसम्म राख्नु हुँदैन, राति सुत्ने बेला निकाल्नुपर्छ र सोलसम्म राख्नुपर्छ। थोरै समयको लाउँदाखेरि केही खराब गर्दैन, धेरै समयसम्म लगाइरह्यो भने त्यसले कहिलेकाहीँ नेगेटिभ प्रेसर भएर पनि आँखामा घाउसाउ हुन सक्दछ। त्यसो घाउ भयो भने 2-4 दिन छोडेर फेरि लाउन सक्दछन्। त्यसो भएको हुनाले त्यसलाई लुब्रिकेटिङ ड्रप्सहरू पनि चाहिन्छ, त्यसलाई लाउने निकाल्ने गरिरहनुपर्छ। सधैँभरि रातभरि चाहिँ लाएर बस्नु उचित हुँदैन। अनि डाक्टर साहब, जस्तो अन्धो आमा बाबुबाट जन्मेको जुन बच्चा अथवा जन्मिने जुन सन्तान छन् त्यो चाहिँ अन्धो हुने सम्भावना या भिजन प्रब्लम हुने सम्भावना कतिको रहन्छ? त्यसबाट यस्तो हुन्छ, कुनै रोग चाहिँ सर्दछ तर कर्नियामा त्यो सर्दैन, नानीमा त्यो सर्दैन, तर रेटिनामा अरूतिर सर्न सक्दछ। त्यसो भएको हुनाले अब कोही लङ्गडो बाबु आमाका छोराछोरी लङ्गडो पनि देखिएका छन्, आवाज जस्तो बाबु आमाको चाहिँ आवाज पनि त्यस्तो देखेको छ, त्यो चाहिँ देखिन्छ। तर त्यो नानीमा चाहिँ केही पनि फरक पर्दैन, तर रेटिनामा चाहिँ त्यस्तो सर्दो रहेछ। कुनै डिजिजहरू आमा बाबुबाट छोराछोरीमा सर्ने पनि हुन्छन्। अन्धो आमा बाबुबाट जन्मेको सन्तान अन्धो हुन सक्ने सम्भावना पनि रहन्छ? केही पर्सेन्टेज निश्चय छैन। हजुर। अनि जस्तो अहिलेको न्यू जेनेरेसनमा नि टिभी, कम्प्युटर, मोबाइल नभई नहुने आवश्यकता जस्तो भइसकेको छ भनौँ, अथवा त्यसको प्रयोग बढ्दो छ। त्यसले गर्दा आँखाका समस्याहरू पनि धेरै जन्मिएका छन्। यसलाई रोक्ने उपाय के डाक्टर साहब? त्यो रेगुलरली घन्टौँसम्म जुन गइरहन्छन् त्यसले चाहिँ हेडेक पनि हुने, आँखाले कमजोर हुने चाहिँ हुँदो रहेछ। त्यो ब्रेक गर्नुपर्छ। एकपल्ट काम गरेर 2-4 घण्टा काम गरेर एकछिन ब्रेक गरेर त्यसो गरेर धक्कै पनि हुँदैन। लगातार त्यसमा लागिरह्यो भनेदेखि चाहिँ त्यसले अलिकति आँखा बेकार हुने, हेडेक हुने गर्ने हामी यो सिन्ड्रोमै भन्छौँ। एउटा यो कम्प्युटर सिन्ड्रोम भनौँ न एक प्रकारले, त्यस्तो हुँदो रहेछ मान्छेहरूमा। अनि यो महिलाहरूमा नि महिनावारी सकिने बेलामा अथवा मेनोपोजको टाइममा चाहिँ आँखाको आइसाइटमा पनि समस्या आउँछ भन्छन्, यो हो डाक्टर साहब? त्यस्तो खास समस्या त आउँदैन। अनि जस्तो विभिन्न औषधिको प्रयोगबाट नि जुन यहाँहरूले मतलब डाक्टरहरूले भन्दाखेरि साइड इफेक्ट्सहरू हुन्छ भन्छन्, त्यसरी नै विभिन्न औषधिको प्रयोगले आँखामा साइड इफेक्ट कतिको आउँछ? आउँछ किनभनेदेखि कुनै ड्रप्सहरू जस्तो आँखा रातो भएर दियो, त्यसमा अब स्टेरोइड परेको औषधिहरू पनि हुन्छन्, कुनै कर्टिजोन परेको। त्यो लगातार एकपल्ट हाल्दा फाइदा हुन्छ, अनि बिरामीले लगातार नबुझिकन हालिरहन्छ। हालिरह्यो भने त्यसले पछि गएर जलबिन्दु पनि हुनसक्दछ। अरू कुरा कर्नियल अल्सर पनि हुनसक्दछ। घाउसाउ छ भनेदेखि त्यो हाल्नै हुँदैन, किनभने घाउ झन् बढेर जान्छ। त्यसो भएको हुनाले सेकेन्डरी ग्लकमा हुने चान्स धेरै बढ्ता हुन्छ। त्यसो भएको हुनाले बुझेर मात्रै हाल्नुपर्छ, थोरै समयको निमित्त हाल्नुपर्छ, अन्डर सुपरभिजन हाल्नुपर्छ। लगातार जथाभावी हालेको गर्न हुँदैन। अनि मैले अर्को जान्न खोजेको चाहिँ जस्तो शरीरमा लाग्ने अन्य रोगहरूमा प्रयोग हुने जुन औषधि हुन्छन् नि, ती औषधिको साइड इफेक्ट आँखालाई पर्छ कि पर्दैन? पर्छ। जस्तो टिभीमा खाने औषधिहरू छन्, त्यसले आँखामा अप्टिक एट्रोफी गर्न सक्दछ। त्यस्तै अरू पनि धेरै औषधिहरू छन् जसले आँखामा असर पार्दछ। त्यस्तो भनौँ न, कुनै रेटिनामा असर पार्ने, कुनै नसामा असर पार्ने, यस्तो भइरहेछ। जस्तो डेफनेसको निमित्त पनि खाने औषधिहरू, टिबीमा औषधि खानेहरूले धेरैले आँखालाई बिगार गरेका छन्। त्यसले गर्दा पछि मान्छे नि अन्धा भएका पनि छन्। लगातार धेरै समयसम्म खानु हुँदैन। त्यस्तो मान्छेले औषधि पनि प्रयोग गर्ने, साथसाथमा 6-6 महिनामा आँखालाई पनि देखाइरह्यो भनेदेखि त्यो हुन लागेको छ, हामी बन्द गर्न सक्दछौँ। सुरुको बेला बन्द हुन सक्दछ, पछि गएर बन्द हुँदैन, किन अप्टिक एट्रोफी भइसक्दछ। नसा नि सुकिसकेपछि केही पनि लाग्दैन, तर सुरुको बेलामा त हुन्छ। र खास गरेर कुन बेला चाहिँ आँखामा असर पर्छ भने एउटा ब्लड प्रेसर भएको मान्छेलाई, एउटा डायबिटिज भएको मान्छेलाई, प्रेग्नेन्सीको अवस्थामा, र ब्रेनमा कुनै पनि हेमोरेज भएको छ, मेनिन्जाइटिस भएको छ, ट्युमर भएको छ भने आँखा असर पार्छ। त्यस्तो बेला चाहिँ बडो ध्यान दिनुपर्ने हुन्छ आँखालाई। डाक्टर साहब, एउटा सानो ब्रेक फेरि लिन्छौँ, त्यसपछि कुरा अगाडि बढाउँछौँ। दर्शक एक फिर से ब्रेक ले रहे हैं, लेकिन ब्रेक में जाने से पहले भूली बिसरी याद और बधाइयां को सेगमेंट।
आप लोग भी इस सेगमेंट के जरिए आपका रिश्तेदारन जन्मदिन, सालगिरह या और कोई अवसर की शुभकामना दे सको हो। बस थाने इतनो करनो है, जन शुभकामना देना चाहो हो उना की फोटो और थारी आपकी फोटो एवं दोनों को नाम और अवसर को नाम अपनो nepal@himalayatv.com पर ईमेल करो। हमारी हर संभव कोशिश रहेगी ज्यादा से ज्यादा शुभकामना संदेश प्रसारण कर सका। भूली बिसरी यादें। बहुत यह सोचा है कि भाई अमेरिकी को रोग जी को है पूर्व जन्म की खराबी के कारण से है या कोई दोष के कारण से है जिका आप सोचा लोग लाग लपट के कारण से है, पर इसी बात को नहीं 100 में से 10% ही ऐसा केस होगा या 5 या 10% ऐसा केस होगा मिर्गी का जिका मैं कहे कि लंबे समय तक दवाई लेनी पड़े। अपनी सोच जी की है ना बात थोड़ी सी सच को नहीं जिया लगे, क्योंकि यह ब्लड प्रेशर प्राय करके उम्र बढ़ते हुए समय होने वाली चीज है या पारिवारिक भी हुआ है, परिवार में भी चला है ना। तो जिके का ब्लड प्रेशर होना है या है बिंगो ब्लड प्रेशर जिया जिया उम्र बढ़ेगी बिया बिया ब्लड प्रेशर बढ़ते जाएगा। तो जब ब्लड प्रेशर हो गयो बिंगी दवाई आप शुरू करी तो बिंगो ब्लड प्रेशर घटना आ रहो तो बिना दवाइयां बिना आप मान लो जी की आप लाइफ स्टाइल चेंज करा बिंग बाहेक आपसे आप तो घटना रही चीज है को नहीं। और जिया उम्र बढ़ेगी बिया ब्लड प्रेशर भी बढ़ेगो, तो यदि ब्लड प्रेशर बढ़ेगो तो दवाई खानी पड़ेगी, है ना। तो यह बात को नहीं कि भी आप एक बार दवाई शुरू कर दी तो आदत पड़ गई या बिंगी लत लाग गई, बा बात को नहीं, जरूरत पड़े और बा जरूरत जिंदगी भर पड़े यह चक्कर में जी की है या दवाई जी की है आपने लंबी खानी पड़े। तो इसमें यह भ्रम वाईवाई ज्ञान ज्योति यसको कुपन चमत्कारी छ। वाईवाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। Life is so sleek in my kitchen. Have a life kara enjoy. Authorized distributor for Nepal, Kitchen Concepts Private Limited. Breeze Cement, solid technology ले बन्छ solid cement। ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं डॉक्टर राम प्रसाद पोखरेल जी से और इन बातचीत ने फिर से आगे बढ़ावा अनि यो सामाजिक सेवा कार्यमा र विशेष गरी आँखाको काममा मारवाडी समुदायको चाहिँ कतिको सहयोग छ र त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? मारवाडी समाजहरूको छ भन्न म चाहन्छु, किनभनेदेखि जस्तो अब हामीले नेपालमै भन्दाखेरि पनि अब अहिले वीरगञ्जमा केडिया समूहले अस्पताल स्थापना गरिदियो र सञ्चालन गरि पनि रहेको छ, नेतृत्व अन्तर्गतै छ। हामीले त्यहाँ सहयोग पनि गराएका छौँ, डाक्टरहरू पनि जुटाइदिएका छौँ, जापानको सहयोग पनि त्यहाँ जुटाइदियौँ। तर उनीहरूले घर आफै बनाए, बिल्डिङ आफै बनाएर काम गरिरहेका छन्। त्यस्तै गोल्छा परिवार र विराटनगर पनि गरिरहेका छन्। त्यसो भएको यो र धेरै मान्छेहरूले आफ्नो आमाको नाउँमा बाबुको नाउँमा अस्पताल बनाइदिउँ भन्ने भावना छ। त्यस्तै नेपालीहरूमा पनि छ कि रणबहादुर शाहले जग्गा दिनुभयो भैरवामा र त्यो घर अस्पताल बन्न सक्यो। अस्पताल त बन्यो अमेरिकन सहयोगबाट, तर जग्गाहरू दिनुभएमा त रणबहादुर शाहजीको देन थियो। त्यस्तै अरूतिर पनि यस्तो देनहरू छन्। मुख्य कुरा के हुँदो रहेछ भने तपाईँले कुनै पनि सामाजिक काम गर्दा तपाईँमा विश्वसनीयता बढ्नु पर्दो रहेछ। पहिले चाहिँ एउटा त कामको लगनशीलता, दोस्रो हिसाबको ट्रान्सपरेन्सी बडो इम्पोर्टेन्ट हुन्छ। जो पैसा दिन्छ त्यसको सदुपयोग भएको छैन, जनताले हेर्न चाहन्छन्। सदुपयोग भएको छ र राम्रो काममा प्रयोग भएको छ भने जनताले विश्वास गर्दा रहेछन्। विश्वास भएपछि पैसा आउँदो रहेछ, विश्वास छैन भने पैसा आउँदैन। त्यो ट्रान्सपरेन्सी बडो इम्पोर्टेन्ट छ। त्यसो भएको हुनाले हरेक काम गर्दा, सामाजिक काम गर्दा एउटा इमान्दार बन्न पर्यो सामाजिक काममा। दोस्रो सबैसँग कम्युनिकेसन भइरहनु पर्छ। तपाईँ जे गर्नुहुन्छ त्यो सबैलाई बताइरहनु पर्छ ताकि सबैलाई थाहा पाउन्। र हिसाबको चाहिँ ट्रान्सपरेन्सी राख्नुभयो भनेदेखि मान्छेमा विश्वास हुन्छ, विश्वास भने पैसा आउँछ। अनि पहिले र अहिलेमा चाहिँ मारवाडीहरूको सहयोगी भावनामा फरक कतिको आएको छ? होइन, अब अहिले अलिकति धेरै फरक भइरहेको छ। किनभने पहिलेका मान्छेहरू अलिकति आस्तिकवर्ता हुन्थे, अब अहिले त्यस्तो आस्तिकपन अलिक कम छ। यो चाहिँ मारवाडीमा होइन अरूमा पनि त्यस्तै छ। पहिलेका मान्छेहरूमा जति दानशीलता थियो त्यस्तो अहिले छैन। अब जस्तो सामाजिक काम गर्दा पनि अब हामीहरूले समाजसेवीहरू पाउन पनि पहिले जस्तो पाइँदैन अहिले। किनभने उनीहरूलाई यसबाट मलाई के फाइदा लिने भन्ने मात्रै सोच भइरहेको छ अहिलेको। पहिले त्यस्तो थिएन। उनीहरू आउँथे, ओपन हात दिन्थे। जस्तो आँखा अस्पताल बनाउँदाखेरि पनि लुन कर्ण चौधरीले
त्यहाँ टोयलेटहरू सबै बनाइदिनु भयो। अर्को एउटा राधेश्यामजीले अपरेसन थिएटर बनाइदिनु भयो। उस बेला त्यस्तै धेरै मान्छेहरूले यस्तो गरिदेऊ भन्दाखेरि सजिलै आउँथे। अब अहिलेका केटाहरूमा त्यो जेनेरेसन अलिक कम छ। त्यो तर यो हजुरले अघि भन्नुभयो जस्तो त्यो कारण पनि त होला नि कि मैले दिएको पैसाको सही प्रयोग हुन्छ कि हुँदैन भन्ने कारण पनि त त्यो नि मुख्य कारण हो। किनभने दिएको पैसाको सदुपयोग भयो, सबैले चाल पाउने गरी भयो भने त्यस ट्रान्सपरेन्सी भयो भने मान्छे दिन्छन्, नदिँदैन। विश्वास पनि ठुलो कुरा हो। विश्वास भन्दा ट्रान्सपरेन्सी हुनु पर्यो, हिसाबको ट्रान्सपरेन्सी खास गरा। अन्तमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जाँदा जाँदै म यो भन्न चाहन्छु कि कोही नेपाली पनि अन्धो भएर बस्नु नपरोस्। तपाईँको आँखामा कुनै बेकार छ, देख्न सक्नुहुन्न भने तुरन्त आँखा जचाइहाल्नुहोस्। नसक्ने मान्छेलाई हामी फ्री औषधि पनि गर्छौँ, फ्री अपरेसन पनि गरिदिन्छौँ, सक्नेसँग पैसा लिन्छौँ। अरू कुरा आफ्ना बालबच्चाहरूलाई चाहिँ स्कुल जाने बेलामा एकपल्ट आँखा जचाइहाल्नुहोस्। त्यो बचाइहाल्नुभयो भने त्यो जिन्दगीभर त्यसको आँखा बिग्रिने अवस्था छैन। ढिलो भयो भने त्यो आँखा बिग्रिन पनि सक्दछ। एउटा आँखा देख्ने एउटा आँखा नदेख्ने डेढो हुन पनि सक्दछ। त्यसो भएको हुनाले हरेक मान्छेले त्यसो गरून् र नबुझिकन जथाभावी सूर्यग्रहण पनि नहेरुन्, त्यसबाट आँखा जल्ने पनि सक्दछ। खास गरेर डायबिटिज भएको मान्छे र ब्लड प्रेसर भएको मान्छेहरूले चाहिँ रेगुलरली 6 महिनामा चेकअप गराइराख्नु जरुरी छ। नभए त्यो चालै नपाइकन मान्छे अन्ध भइसकेको हुन्छ, पछि के गरेर पनि केही हुन सक्दैन। डाक्टर साहब, यो कार्यक्रममा आउनुभयो, यसका लागि यहाँ प्रति म धेरै आभारी छु। नमस्कार। नमस्कार। दर्शक वृंद, अभी आप बातचीत कर रहा था डॉक्टर रामप्रसाद पोखरेल जी से। आप इन्हा की बातचीत सुनिया। इन्हा की बातचीत को एक सार यो है कि रोग थोड़े में अगर आप दिखा लेवांगा तो ज्यादा को नहीं बढ़ेगा। और दूसरी चीज, आंखा दान की जो भ्रम है वो भ्रम से बाहर न निकल के अगर आपनी कोई भी व्यक्ति की 2 आंख से अगर 2 अंधा जीवन ले दुनिया न देख सका है तो इससे बड़ो शायद दान दूसरों को नहीं होगा। इतनो कहते हुए आज के लिए यो कार्यक्रम इतनो ही। अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब, उनका विजेता को नाम और ई हफ्ता को दर्शक प्रश्न फिर से एक बार। गत हप्ता सोधिएको प्रश्न, दोस्रो संविधान सभाको पहिलो बैठकको अध्यक्षता कसले गरेका थिए? अप्सन ए सुभाष चन्द्र नेम्बाङ, अप्सन बी कमल थापा, अप्सन सी सूर्यबहादुर थापा र अप्सन डी सुनिल कुमार थापा। यसको सही उत्तर हो अप्सन सी सूर्यबहादुर थापा। दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाईवाई को गिफ्ट ह्याम्पर पाउन सफल 5 SMS कर्ता हुनुहुन्छ। 9808 22 080 98470 13770 9851 28 20 32 98520 32 111 98510 54 588। तर्बन तड्का रेस्टुरेन्टको कुपन पाउन सफल हुनुभएको छ। 98511 10 701 98011 70 000। ग्रीन लाइन को स्टीम आइरन पाउन सफल हुनुभएको छ। 9842 40 26 73। कलर्स मोबाइल पाउन सफल हुनुभएको छ। 9849 95 15 37। बधाई छ, विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित 1 हप्ताभित्र हिमालय टेलिभिजनको कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नुहोला। मोबाइल नम्बर 98 498 23 804 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो हप्ताको दर्शक प्रश्न, अंग्रेजी भाषाको अंक गणना अर्थात न्यूमेरिक काउन्टिङलाई लेख्दा यी मध्ये कुन अक्षर प्रयोग हुँदैन? अप्सन ए, अप्सन बी, अप्सन सी र अप्सन डी। दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ABC वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा SMS गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाईवाई को गिफ्ट ह्याम्पर। ब्लूबार मल त्रिपुरामा रहेको तर्बन तड्का रेस्टुरेन्टका तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई। ग्रीन लाइन को स्टीम आइरन प्रत्येक हप्ता 1 जनालाई। कलर्स मोबाइल एक्स फ्याक्टर स्टार प्रत्येक 2 हप्तामा 1 जनालाई। प्रत्येक महिना CG को मिक्सर ग्राइन्डर 1 जनालाई। विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ। आज के लिए ये कार्यक्रम इतना ही। अगले शनिवार आप लोगों से फिर मुलाकात होगी नई सामग्रियां के साथ। तब तक के लिए मैंने इजाजत दो। और इन कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव प्रतिक्रिया हो तो मेरे से टेलीफोन संपर्क कर सको हो 98 498 23 804 में, या ईमेल संपर्क कर सको हो आपनो nepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो।
और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार। दिल्ली तो दुल्हन बनी, दिल्ली तो दुल्हन बनी तो दूल्हा निजामुद्दीन, दिल्ली तो दुल्हन बनी तो दूल्हा निजामुद्दीन, सारी जहां के बादशाह